हजुरको परिचय दिनुहोस् न। हजुरको नाम भन्नु। मेरो नन्द प्रसाद पन्त। यहाँको चाहिँ? मेरो हरिराज पन्त। चुनाव आइसक्यो, कतिको आइरहेछन् भोट माग्ने नेताहरू? नेताहरू चाहिँ कसै आए जस्तो मान्छे माने होइन, अलिकति हिमालय काङ्ग्रेसको दुई आएछे। ए हजुर। अन्त घन्टीको पनि आएछन्। घन्टीको पनि आएछ। ए भनेपछि सबै पार्टीको उम्मेदवारहरू चाहिँ आइसक्यो। मेरो माउले चाहिँ त्यही हो, अब सबै छन् अहिले यहाँ, उम्मेदवार कति छन् त्यति छन्, हेल्थर भन्ने मात्रै हो मैले जानेको। जे नयाँ माउलामा जाने बोला छन् भित्रभित्र मन चाहिँ, अब देखा पनि हुन्छन् कहिले, अब भित्री चाहिँ उनको चाहिँ माउलो बजाउने भने बजाउने भने। ए हजुर। के नयाँ पुराना सबैको त्यही हो धारणा? त्यही नै हो। जुनसुकै पार्टी भए पनि, पार्टी जुनसुकै भयोस्, काङ्ग्रेस, एमाले, माओवादी, जुनसुकै भयो नि, है जेसुकै भयोस् भन्ने चाहिँ प्रक्रिया नै गरेको छ। ए हजुर हजुर। मनमा विचार छ क्या, त्यहाँ पार्टीसित नजामानी पनि भएको छैन, अब पार्टी आएन, अब अरू नजामानी पनि भोलि एक नेताले केही गरेनन् भन्ने कुरा पनि त्यस्तो होइन, कहिले अरू नहुँदा अब अर्थ अब त्यस्तै छ। अब भोट हाल्ने दिन चाहिँ पर्खेर बसिरहनु भएको छ तपाईँहरू? अब भोट अब दस गते भन्ने क्या अरे, ठिकै छ। अनि यो अहिले खास युवा बुढापाका सबैहरूको यो ठाउँमा धारणा एउटै एउटै बनिरहेको छ कि जस्तो लाग्यो, केटाहरूको अब यो अहिले नै भनिसकेँ मैले, दुई छोरी तिन छोरी छन्, केटाहरू एक छोरीको चाहिँ होइन, यो सधैँ पुरानोलाई होइन, अब नयाँ युवाकोहरूलाई घन्टी हो नि, जुनसुकै त्यस्तै हो, बाबुहरूको जस्तोको अमेरिका त्यस्तो त्यस्तो पनि छ। अनि कति चाहिँ के भने होइन पुरानो भन्ने कति त्यस्तो पनि छन्, विभिन्न मत छ, एउटै मात्र अलिकति ऊ चाहिँ यति उसमा छ। जस्तो तपाईँहरू जस्तै अलिकति पाका पुस्ताको अलिकति अनुभवी पुस्ताको के छ? यस्तो छ हजुर, अनुभवी पुस्ताको पनि हामी के छौँ भने, अब हामीले जानेका कुरा हो गर्ने हो भने, यो अहिलेको सञ्चार माध्यम भनौँ न, अब म हेर्ने भने सबै भ्रष्टाचार मात्रै सुनिन्छ। अब हामीले म त पढाइ नि छैन प्रौढ हो, नपढाए मान्छेले इतिहास भन्ने नि भएन, केही नै भएन, यो अनुभव मात्रै हो, अहिलेसम्मको चाहिँ के गरेछन् भनेर अनुभव मात्रै हो, जहाँ भने नि भ्रष्टाचार भयो। अब एउटा बाटो पिच गर्न पऱ्यो, यहाँ ठेकेदार भेकेदार इत्यादि हुन्छन्, तिनले पनि भ्रष्टाचार गरे भन्छन्, अब हामीलाई केही थाहा छैन है, त्यस्तो छ। यो भ्रष्टाचारको चाहिँ बढी सुनियो, कारवाही छैन केही। अब नेताहरू आफसे चाहिँ, अब जस्तो भनौँ न, हामीले सुनेको कुरा नेता नेतै यसले यस्तो गर्यो मसित प्रमाण छ भन्छ एउटा नेता, अनि पछि के हुन्छ उनीहरू फेरि छैन, सिद्धि हरायो। अब नियम कानुनले पनि खै केही छैन, कारवाही गरेको देखिँदैन, यस्तै छ हजुर। अब भनेपछि जनतामा अलि निराशा नै छ नेताहरूले गरेको काम। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम लोकबहादुर थापा हो। हजुर थापा हो। अनि के भन्ने, चुनाव आयो? चुनाव आयो, अब आए पनि मतलब छैन, हामीले त जेसुकै आएको छ, अब 17-18 वर्षदेखि चाहिँ भोटारै आएको मान्छे, अहिले 72 वर्ष भइसक्यो, कुनै पार्टीले के गर्दैछ भने चाहिँ अब भोट त हाल्नै पऱ्यो होइन, अहिलेसम्म चाहिँ इच्छा चाहिँ नयाँ पार्टीलाई नै छ, यति चाहिँ एउटै पार्टीले हालिदियो, पार्टी चाहिँ बदल्न लाग्नु भयो, पार्टी चाहिँ बदल्ने। तपाईँले मात्र कि तपाईँको परिवारले पनि? मेरो परिवार यही हो, यसले के भन्छ। अनि के आशा छ चुनाव जिताएर पठाएपछि, यहाँ केही होला भन्ने केही आशा अपेक्षा के गर्नु भएको छ? केही पनि लाग्दैन, कुन आए पनि कसरी के गरेर होइन, अहिलेसम्म 72 वर्ष लागिसक्यो, के गरेर। तपाईँको नाम भनिदिनुहोस् न। यो रामप्रसाद भट्टराई। यो ठाउँको नाम चाहिँ के पर्यो? सेरेटार। सेरेटार। फेरि चुनाव आयो, तपाईँले के गर्नु, भोट माग्न कतिको आइरहनु भएको छ? भोट माग्न प्रचार चाहिँ भएको, घर गइदो भएको छैन। के अपेक्षा गर्नुभएको छ उम्मेदवारहरूसँग? होइन त्यो त अब हामी इच्छाको कुरा हो क्या, अनि उहाँहरूले के गर्दै हुन्थ्यो यो गाउँठाउँमा यस्तो विकास निर्माण, के अपेक्षा के छ उम्मेदवारसँग? खोइ अब यो घन्टी भनेको नि राजा पार्टी नै हो, राजा पार्टीले के गर्छ थाहा छैन, पहिला भोट पनि राजालाई दिएकै हो हामीले,
अहिले पनि त्यस्तै होइन हुन्छ नि यो विकास निर्माण यो गर्दै हुन्छ यस्तो केही छ त उहाँ होइन गर्नु त हामीलाई यहाँ यस्तो धुलो खाएर भन्नु पर्यो धुलो त अब सरकारको धुलो खाएर भन्नु पर्यो पैसा खाइदिन्छ ठुल्ठुलो मेरो जीवराज पन्थ हो यो छाब्दी हो हजुर चुनाव आयो भोट माग्ने नेताहरू कतिको आएछन् आहन बाग्लै हजुर के छ अपेक्षा के छ तपाईँको अब अब परिवर्तन गर्ने चाहिँ बुझिया यहाँको जनताको बढीमा हजुर अनि नेताहरूले के गर्लान् भन्ने आशा अपेक्षा केही छ गर्नु भन्ने त अब सबैले बुझे अब त पहिलाको नेताहरूले गर्दैनन् भन्ने कुरो चाहिँ सबैले बुझेको कुरो मैले मात्रै के भन्नु पर्यो जहिले भन्नुभएको थियो कि विदेशबाट पनि अब साधारण भोट हाल्न पाइन्छ हामीले एउटा चाहिँ घन्टीलाई दिनु अरू चाहिँ जुनलाई दिनु मन लाग्यो उसैलाई दिनु त्यो भन्नुभयो ज्वाइँ चाहिँ कुन देशमा हुनुहुन्छ ज्वाइँ ओमानमा हुनुहुन्छ ओमानमा ए